नमस्कार, यो खबर भित्रको खबर हो र म प्रमोद। दर्शकवृन्द, नेपालमा जलविद्युत उत्पादन शुरू भएको 104 वर्ष पुगेको छ। भारतमा उपनिवेश शासन चलाइरहेको बेलायतको तत्कालीन इस्ट इन्डिया कम्पनी सरकारको सहयोगमा नेपालले 1968 सालमा फर्पिङमा 500 किलोवाट जलविद्युत आयोजना बनाएर राजधानी काठमाडौँमा बिजुली बालेको थियो। त्यति बेला एसिया मात्र होइन, संसारका धेरै कम मुलुकमा मात्र बिजुली थियो। बिजुली बालेको यति लामो समय भइसक्दा पनि 60% हाराहारी नेपालीको घरमा मात्र बिजुली पुगेको छ। त्यो पनि युद्ध याममा निकै लोड सेडिङको मार खेपेर। जलविद्युतको अथाह सम्भावना र विद्युत कटौतीको मार परस्पर बाजिने सन्दर्भ भए पनि पछिल्लो समय यो क्षेत्रले गरेको विकास भने लोभ लाग्दो नै छ। किनकि अहिलेको गति रोकिएन भने नेपालले केही वर्षमै आन्तरिक माग भन्दा बढी विद्युत उत्पादन गर्नेछ। अँध्यारोमा रात कटाइरहेका नेपालीलाई अचम्म लागे पनि निर्माणाधीन आयोजना र त्यसको गतिले सुखद दिनको कल्पना गराउन बाध्य बनाउँछ। माग 1300 भए पनि चालू 57 आयोजनाको 846 र भारतबाट आयात गरिएको 230 गरी अहिले राष्ट्रिय प्रसारणमा 1076 मेगावाट विद्युत छ, जस अनुसार करिब 244 मेगावाट विद्युत कम हुँदा लोड सेडिङको मार यथावत छ। काठमाडौँ उपत्यकामा केही महिना विद्युत कटौती नहुँदा आश्चर्य मान्नुपर्ने यो अवस्थामा माग अनुसारको विद्युत उत्पादन कहिले होला भन्ने प्रश्नमा अधिकांशको निराशाजनक उत्तर हुन्छ कहिले हो कहिले। तर तथ्याङ्कले त्यति धेरै निराश हुनुपर्ने देखाउँदैन। यो आर्थिक वर्षमा 7 वटा आयोजनाबाट 103 र अर्को आर्थिक वर्षमा 20 वटा आयोजनाबाट 173 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा थपिँदैछ। विद्युत विकास विभागको तथ्याङ्क अनुसार उत्पादन अनुमति लिएका साना ठूला 100 मध्ये 41 वटा आयोजना निर्माणाधीन छन्। 79 आयोजनाले सर्वेक्षण लाइसेन्स लिएका छन्। समग्रमा 179 आयोजना निर्माण र अध्ययनका क्रममा छन्। दुई आर्थिक वर्षको यो तथ्यले 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने महत्वाकांक्षी राष्ट्रिय लक्ष्य असम्भव देखिँदैन। किनकि मुलुकमा हाल 100 वटा जलविद्युत आयोजना निर्माणाधीन छन्। तिनको क्षमता झण्डै 2400 मेगावाट छ। विद्युत प्राधिकरण र त्यसका सहायक कम्पनीले निर्माण गरिरहेका विद्युत आयोजनाको उत्पादन क्षमता 1000 मेगावाट भन्दा बढी छ। स्वदेशी र विदेशी लगानीकर्ताबाट निर्माणाधीन जलविद्युत आयोजनाको क्षमता 1300 मेगावाटको हाराहारीमा छ। सर्वेक्षण तथा उत्पादन लाइसेन्स लिएर अध्ययन गरिरहेका आयोजना 79 वटा छन्। तिनको कुल उत्पादन क्षमता 5128 मेगावाट छ। विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता PPA गरिसकेका 175 वटा आयोजनाको कुल उत्पादन क्षमता 2568 मेगावाट छ। राष्ट्रिय प्रसारण लाइनमा विद्युत जोड्न सम्भव छ भनेर प्राधिकरणले सहमति दिएका 50 बढी आयोजना छन्। तिनको कुल उत्पादन क्षमता 1100 मेगावाट छ। 2075 सालसम्ममा मुलुकमा बिजुलीकै माग 1837 मेगावाट पुग्नेछ भने
आर्थिक वर्ष 2075-76 मा प्राधिकरण र उसका सहायक कम्पनीबाट निर्माणाधीन आयोजना सम्पन्न भई 830 र निजी प्रवर्धकका आयोजनाबाट 600 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिने अनुमान छ। सौर्य ऊर्जा लगायतबाट थप 200 मेगावाट बिजुली उत्पादन भइसक्नेछ। त्यति बेला मुलुकको कुल विद्युत उत्पादन 2209 मेगावाट पुग्नेछ। तर वर्षायाममा विद्युत बढी हुन्छ, त्यस बेला बढी भएको विद्युत भारत निर्यात गर्नुपर्ने अवस्था आउनेछ। 3 वर्षमै भारतसितका विभिन्न प्रसारण नाकाको स्तर उन्नति र झल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन 400 केभी को सब स्टेशन निर्माण गरिसकिनेछ। यो अन्तर्देशीय लाइन हुँदै भारतबाट 1200 मेगावाट बिजुली आयात गर्न या नेपालबाट निर्यात गर्न सकिनेछ। सरकारले 2 वर्षभित्र मुलुकलाई पूर्ण रूपमा लोड शेडिङ मुक्त बनाउने र 10 वर्षभित्र थप 10,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी योजना ल्याएको छ। सरकारले राष्ट्रिय ऊर्जा संकट निवारण तथा विद्युत विकास दशकको अवधारणा सहितको कार्य योजना कार्यान्वयनमा ल्याएको छ, जसले 2 वर्षभित्र स्वदेशमै उत्पादित जलविद्युतबाट मुलुकलाई लोड शेडिङ मुक्त बनाउने लक्ष्य राखेको छ। अहिलेको गतिमा काम हुने हो भने यो लक्ष्य पूरा गर्न असम्भव छैन। नेपालले विद्युत विकासमा जुन गति समातेको छ त्यसलाई भारतको पछिल्लो नीतिले भने प्रभावित पार्ने निश्चित झैं छ। यसको चर्चा गर्छौं तर विश्राम। नेपाल भारत बीच भएको विद्युत खरिद सम्झौताको आधारभूत मर्म विपरीत हुने गरी सीमापार विद्युत व्यापार निर्देशिका कार्यान्वयनमा ल्याएको छ भारतले। हालै भारतीय ऊर्जा मन्त्रालयले जारी गरेको निर्देशिकामा नेपाल, भुटान र बंगलादेशसँगबाट आफ्नो लगानी बाहेकको विद्युत खरिद नगर्ने उल्लेख छ, जसको प्रत्यक्ष असर नेपालमा पर्नेछ। विद्युत उत्पादन गरी भारतीय बजारमा निर्यात गर्ने नेपालको सम्भावनालाई त्यसले धेरै हदसम्म नियन्त्रण गर्ने चिन्ता छ। अहिलेको गति रोकिएन भने 5 वर्ष जतिमा नेपालले वर्षायाममा विद्युत निर्यात गर्न सक्छ र त्यसको सम्भावित नजिकको बजार हो भारत। नेपाल भारत बीच विद्युत व्यापार सम्झौता पीटीए पनि भइसकेको छ, तर भारतले डिसेम्बर 5 अर्थात मंसिर 20 मा जारी गरेको क्रस बोर्डर विद्युत व्यापार निर्देशिकाले भने नेपाललाई राम्रै झड्का दिने निश्चित छ। निर्देशिकामा भारतीय लगानी बाहेकका जलविद्युत कम्पनीले उत्पादन गर्ने विद्युत खरिद नगर्ने उल्लेख छ, जसले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गरी निर्यात गर्ने नेपालको लक्ष्यमा आघात पुर्याउनेछ। नेपाल, भुटान र बंगलादेशमा भारतीय कम्पनीले उत्पादन गरेको विद्युत आयात गर्ने बाटो खुला राखेको भारतले सम्बन्धित र तेस्रो देशका कम्पनीले उत्पादन गरेका बिजुली किन्ने छैन, जसको स्पष्ट संकेत हो ऊ आफू बाहेकका देशको लगानी अवरुद्ध गरी नेपाल, भुटान र बंगलादेशको जलविद्युतमा एकाधिकार जमाउने योजनामा छ। त्यसले नेपालको जलविद्युत विकासमा अनिश्चितता थप्नेछ। लगानीकर्ताहरूलाई के चाहिन्छ भने उनीहरू कन्फिडेन्ट भएर अगाडि बढ्नलाई सुनिश्चितता चाहिन्छ। त्यसैले अहिलेको जुन विज्ञप्ति आयो, एउटा सर्कुलेसन जुन आयो, त्यसले अनिश्चितता बढायो। अनिश्चितता बढाउनु भनेको लगानीलाई निरुत्साहित गर्नु हो। त्यसैले यसको दीर्घकालीन असर भनेको यसले लगानीकर्तालाई निरुत्साहित गर्छ र यो अब फेरि सरकारी तवरमा वा अन्तर्राष्ट्रिय तवरमा यसलाई चाहिँ सल्टाउनलाई नसल्टाउन्जेलसम्म, त्यसमा स्पष्टता नआउन्जेलसम्म यसले निरुत्साहित पारिराख्छ। किनभने हाइड्रो पावर भनेको 2-4 लाख 2-4 करोड रुपियाँले कुरा। नेपाली विद्युतको बजार भारत र चीन नै हो। विद्युत व्यापार सम्झौता नहुनु, विदेशीसँग ऊर्जा नकिन्ने चीनको नीति र भौगोलिक कारणले नेपालको
विद्युत चीन पुर्याउन सजिलो छैन। भारत बाहेक विद्युत बिक्री गर्ने अर्को राष्ट्र हुन सक्छ बंगलादेश। बंगलादेशले नेपालसँग विद्युत खरिद गर्ने इच्छा पनि देखाएको छ, तर बंगलादेशलाई विद्युत बेच्न पनि भारतकै भूमि प्रयोग गर्नुपर्छ। भारतसँग सहमति नगरी बंगलादेशसँग विद्युत व्यापार सम्भव छैन। यो अवस्थामा भारतीय लगानीबाट उत्पादित विद्युत मात्र किन्ने, सरकारको पूर्ण लगानी रहेको विद्युत मात्र आयात गर्ने र निजी क्षेत्रले उत्पादित विद्युत आयात गर्न भारतलाई 51% शेयर दिनुपर्ने जस्ता प्रावधानले नेपालको जलस्रोतमा भारतले एकाधिकार जमाउन खोजेको प्रश्न हुन्छ। यो विद्युत व्यापार सम्झौता विपरीत पनि हो। हामी के भन्नुपर्छ भने हामीले पीटीए साइन नगरेको भए उसको इन्टरनल कुरा उसले गर्न सक्थ्यो हैन। जस्तो हामीले निकासी गर्न खोज्दा उसले चाहिँ कति ट्याक्स लाउँछ, कि रोकहरू लाउँछ हैन, क्वारेन्टाइनको चेकहरू लगाउँछ, यो उसको अधिकारको चिज हो। तर पीटीए साइन मर्म विपरीत यो कुरो आएको हुनाले यो चाहिँ हामीले मान्नु हुँदैन। फ्री पावर ट्रेडमै बल्ल नेपालीको पूर्ण लगानीमा उत्पादित विद्युत समेत नकिन्ने भारतको नीतिले नेपाली मात्र होइन विदेशी लगानी पनि प्रभावित हुनेछ। भारतीय बजार हेरेरै पछिल्लो समय चीन लगायत तेस्रो विश्वका लगानीकर्ता नेपालको जलविद्युतमा आकर्षित भएका छन्। मुख्य बजार भारतमै विद्युत बेच्न नपाइने भएपछि आएका लगानीकर्ता प्रतिफलमा ढुक्क हुन सक्ने छैनन् भने अरू आउने सम्भावना पनि समाप्त हुन्छ। भारतले जुन निर्णय अहिले गर्यो त्यसलाई प्रष्ट रूपमा के भन्नु पर्यो भने हाम्रो पावर ट्रेड अग्रिमेन्ट र सार्क इलेक्ट्रिसिटी फ्रेमवर्कको जुन दस्तावेज छ ती दुईटा दस्तावेज भनेको चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा सार्वभौम राष्ट्रहरू बीच गरेका दस्तावेज हुन्। ती दस्तावेजको बरखिलाफमा त्यसको भावना र अक्षरकै विपरीत चाहिँ अहिलेको डकुमेन्ट तयार भएको छ। ती डकुमेन्टहरूले चाहिँ के प्रत्याभूति गरेका थिए भने हाम्रो ग्रिडमा सबैको समान पहुँच हुनुपर्छ, सबै राष्ट्रको, सबै उत्पादनकर्ताहरूको, सबै ट्रेडर्सहरूको समान पहुँच हुनुपर्छ भनेर हामीले प्रत्याभूति मागेका थियौँ र पाएका थियौँ। यो अहिले जुन भारतीय यो प्रशासनिक इकाइ भनौँ न एउटा एडमिनिस्ट्रेटिभ युनिटबाट भएको निर्णय चाहिँ वा एउटा सर्कुलेसन चाहिँ त्यसको विपरीत। कतिपय भारतीय निजी तथा सरकारी कम्पनी नेपालको जलविद्युतमा लगानी गर्न आएका छन्। अरुण तेस्रो र माथिल्लो कर्णाली परियोजनामा भारतीय लगानी त्यही सन्दर्भमा आएको हो। भारत र नेपाल सरकारको संयुक्त लगानीमा महाकालीमा 6000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने गरी सम्झौता भएर काम अगाडि बढेको छ। यस्तो अवस्थामा नेपालमा उत्पादन हुने विद्युतको सम्भावित एक मात्र बजारका रूपमा रहेको भारतले नेपालमा तेस्रो देशको लगानीको ढोका बन्द गर्दै नेपालको जलस्रोतको उपयोगमाथि आफ्नो एकाधिकार र नियन्त्रण कायम गर्न खोजेको देखिन्छ। भारत र नेपालबीच सम्पन्न विद्युत व्यापार सम्झौताले नेपालमा उत्पादित विद्युत भारतले सहज रूपमा खरिद गर्ने अर्थ लाग्ने वाक्य छन्। दुई देशबीच सम्पन्न सहमति सम्झौता भारतले पालना गर्न नचाहेको हो या त्यसलाई आफ्नो अनुकूल व्याख्या मात्र गरेको हो, त्यो बिस्तारै खुल्दै जानेछ। नेपाल भारतको सम्बन्ध भनेको हाम्रो पीटीए पावर ट्रेडिङ एग्रिमेन्ट हो। त्यो पीटीए अन्तर्गत हामीले गर्नुपर्ने नेगोसिएसनहरू सरकारी लेभलमा गर्नुपर्ने जुन वार्ताहरू भइ नै रहेछ। अब उहाँहरूको गाइडलाइनले अब सबै पावर सेक्टरलाई नै असर छ भन्ने भन्दा पनि अब प्राइम मिनिस्टरले पनि भोलि गभर्मेन्ट लेभलबाट एउटा यस सम्बन्धमा चाहिँ डिप्लोमेटिक च्यानल पनि छ। र मुख्य कुरा हामीले हेर्ने भने त नेपाल भारत बीचको पीटीए ट्रेडिङ एग्रिमेन्टले जे गाइड गर्छ र नेपाल इन्डियाको सम्बन्धमा त्यसैले गाइड गर्ने हो। अब बोलिरहनु पर्ने नेपालको आर्थिक विकासको एउटा महत्वपूर्ण आधारका रूपमा लिइएको जलविद्युत क्षेत्रमा भारतले अप्रत्यक्ष रूपमा तगारो तेर्स्याउनु आफैमा दुई देशबीचको सम्बन्ध विकासका दृष्टिले समेत
नकारात्मक हुन सक्छ। यसलाई नेपाललाई अहित नहुने र नेपालमा आन्तरिक तथा बाह्य निजी क्षेत्रको लगानीलाई निरुत्साहित नहुने गरी परिमार्जन गर्न नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्ने देखिन्छ। भारतसँग भएको विद्युत व्यापार सम्झौता पीटीए र विदेशी प्रवर्धकसँग गरिएको आयोजना विकास सम्झौता पीडीएले ऊर्जा क्षेत्रको विकासमा आशा जगाएको थियो। यी दुई महत्वपूर्ण सम्झौताले देशको ऊर्जा विकासका लागि बाटो खोलेका थिए। ऊर्जा क्षेत्रमा स्वदेशीका अतिरिक्त विदेशी लगानी समेत बढ्ने अपेक्षा गरिएको थियो। तर भारतले हालै जारी गरेको क्रस बोर्डर विद्युत व्यापार निर्देशिकाले यी सबै सम्भावनालाई खुम्च्याएको छ। भारतले किन यस्तो नीति लियो त? यसबारे भारतको ऊर्जा मन्त्रालयको प्रशासकीय नेतृत्व गरिसकेका आरडी साईसँग हामीले केही बुझ्ने प्रयास गरेका थियौं। त्यो प्रस्तुत गर्छौं, हामीसँगै रहनुहोला। भारतसँग भएको पीटीएमा नेपालले बढ़ी भएको बिजुली निकासी र अभाव भएका बेला भारतबाट बिजुली आयात गर्न सक्ने स्पष्ट आधार तयार गरिएको थियो। यस्तै विदेशी प्रवर्धकसँग गरिएको आयोजना विकास सम्झौता पीडीएले स्वदेशी तथा विदेशी प्रवर्धकले बिना भेदभाव र अवरोध भारत लगायत तेस्रो मुलुकमा विद्युत व्यापार गर्ने बाटो खोलेको थियो। तर भारतको पछिल्लो नीतिपछि नेपालको सबैभन्दा नजिकको बजार गुम्ने सम्भावना बढेको छ। भारतले किन यस्तो नीति लियो त? भारतको नीति चर्चामा आए जस्तै नेपालका लागि घातक हो त? भारत और नेपाल के बीच में 2014 में हुआ इसमें और उसमें कोई कॉन्फ्लिक्ट नहीं है। इसमें भी ये कहा गया था कि उस एग्रीमेंट को कार्यान्वयन में लाने के लिए भारत सरकार, तो इस दोनों में कोई कॉन्फ्लिक्ट नहीं है। और इस यहाँ से भारत में जाएगी तो डेफिनेटली वहाँ का ट्रांसमिशन सिस्टम, वहाँ का डिमांड, ये सब देखना पड़ेगा। तो प्रावधान जो इस कर ही नहीं सकती है, प्राइवेट कंपनी भी परमिशन लेके कर सकती है। यहाँ से बिजली अगर भारत में जाएगी तो नेपाल को फायदा ही है, सरकारी कंपनी को तो है ही, तो उसको तो फायदा ही है ना। अगर ये उसको पूरा रेस्ट्रिक्ट कर देता, होता ही नहीं। देखो, जो नेपाल सरकार की कंपनी है उसके लिए तो ये गाइडलाइन एकदम ही इजी है, एकदम सिंपल है। जो प्राइवेट कंपनी भी है उसके लिए रुकावट नहीं है। मैं आपको जो कहने की कोशिश कर रहा हूँ वो प्राइवेट कंपनियों के लिए भी इस गाइडलाइन में कोई रुकावट नहीं है। वहाँ पर एक नोडल एजेंसी होगा जो अभी अनाउंस हो गया, डेजिग्नेटेड अथॉरिटी अनाउंस हो गया वहाँ, मेंबर पावर सिस्टम सेंट्रल सिटी अथॉरिटी का। वो डेजिग्नेटेड एजेंसी इस प्रक्रिया को फैसिलिटेट करेगा। किस तरह से? एक सिंगल विंडो की तरह से वहाँ ट्रांसमिशन वालों से कोऑर्डिनेट करेगा, जो खरीदने वाले हैं उनके से कोऑर्डिनेट करेगा। तो वो एक्चुअली सुविधा है। तो इसमें एक तरफा होने की बात नहीं है। गाइडलाइन में कैटेगरी बना हुआ है। भारत सरकार की कंपनी, नेपाल सरकार की कंपनी, दोनों एक ओहदे पर है, उस दोनों में कोई फर्क नहीं है। प्राइवेट कंपनी को भी कारखाना लगा के बिजली बेचने का प्रावधान इस गाइडलाइन में है। उनको नोडल एजेंसी से सारी फैसिलिटी थ्रू जाना पड़ेगा। ये गलत इंटरप्रिटेशन है इस गाइडलाइन का, अगर कहीं पे आया है, मैंने देखा नहीं कि कहाँ पे आया है, लेकिन प्राइवेट कंपनी के लिए भी प्रावधान है। नोडल एजेंसी भी नोटिफाई हो गया, पावर मिनिस्ट्री ने वहाँ का नोटिफाई कर दिया और वो नोडल एजेंसी के थ्रू उनको जाना पड़ेगा। आफ्नो लगानीबाट उत्पादित विद्युत मात्र किन्ने, सरकारको पूर्ण लगानी रहेको विद्युत मात्र आयात गर्ने र निजी क्षेत्रबाट उत्पादित विद्युत आयात गर्न भारतलाई 51% शेयर दिनुपर्ने जस्ता प्रावधानले नेपालको जलस्रोतमा भारतले एकाधिकार जमाउन खोजेको हो कि भन्ने आशंकालाई बल दिएको छ, जुन विद्युत व्यापार सम्झौता विपरीत हो भन्छन् विज्ञ।
भारतले नेपालबाट विद्युत आयात गर्दिन भन्न पाउँछ, तर नेपालका ठूला विद्युत आयोजना ओगट्ने र काम नगर्ने भारतको प्रवृत्तिबीच उसले लिएको पछिल्लो नीति नसच्याएसम्म नेपालको विद्युत विकासमा विदेशी लगानी बढ्ने छैन। त्यसलाई सच्याउन नेपालले तत्काल कूटनीतिक पहल गर्नुपर्ने देखिन्छ। हवस् त आजलाई यति। भोलि अर्को खास खबरका साथ उपस्थित हुनेछौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।